यदि तपाईं युट्युबर हुनुहुन्छ र तपाईं भिडियो बनाउन चाहनुहुन्छ र तपाईं म्युजिक भिडियो भिडियो एडिटिङमा काम गर्न चाहनुहुन्छ भने तपाईंले कस्तो खालको कम्प्युटर लिनु होला च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ साथीहरू तपाईंले कम्प्युटर त लिनुहुन्छ कम्प्युटर पनि दुईटा क्याटेगोरी छ एउटा डेस्कटप छ एउटा ल्यापटप छ डेस्कटप र ल्यापटप जुन लिए तापनि दुईदेवै हुने के हो त ऱ्याम प्रोसेसर हार्ड डिस्क होइन त्यसपछि ग्राफिक यो सबै कुराहरू चाहिँ भइहाल्छ मनिटर त छुट्टै छ त्यो त जुन लिँदा पनि फरक पर्दैन हो तर यो कम्प्युटर लिने खाँदाखेरि हामी अब यदि तपाईँ चाहिँ ग्राफिक डिजाइनर हुनुहुन्छ यदि तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने चाहिँ तपाईँले कस्तो खालको ग्राफिक लिने होला कस्तो खालको कम्प्युटर लिने होला भनेर सोच्दै हुनुहुन्छ नि मेरो भिडियो पुरा हेर्नु होला यसमा के हुन्छ भन्दाखेरि ग्राफिक भनेको चाहिँ एउटा के हो भन्दाखेरि जिपियु भनेर थाहा छ नि तपाईँलाई जिपियु युनिट हुन्छ क्या हो त्यो जिपियु युनिटमा चाहिँ काम गर्ने के हो त सफ्टवेयरलाई चाहिँ ग्राफिक सफ्टवेयर भनिन्छ जस्तै इक्जाम्पलको लागि एडोबी प्रिमियर प्रो भयो होइन फोटोसप भयो अनि फोटोसप भयो इलिस्ट्रेटर भयो त्यसपछि विभिन्न अब यस्तो भिडियो एडिटिङ सफ्टवेयरहरू पाउन सकिन्छ होइन त्यसमा तपाईँको अब यो सफ्टवेयरहरू चाहिँ केमा चल्छ त भन्दाखेरि ग्राफिकमा आधारित सफ्टवेयरहरू बुझ्नु हो यो ग्राफिकमा आधारित सफ्टवेयरहरूलाई चाहिँ हामीले चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि भिडियो एडिटिङ भयो ग्राफिक काम फोटो एडिटिङ पम्पलेट होइन विभिन्न कामहरूमा चाहिँ युज गरिन्छ हो यस्तो काममा तपाईँ लाग्नुभएको छ तपाईँको पेसन यो हो भने चाहिँ तपाईँले चाहिँ लिनुपर्ने के हो त भन्दाखेरि सकेसम्म मान्छेहरूले रिकमेन्डेसन के गर्छ त भाइ i7 प्रोसेसर लिनुहोस् i5 प्रोसेसर लिनुहोस् भन्छ होइन ठिकै हो आफ्नो बजेटले भेटेको अनुसार i7 i5 i9 लिन सकिन्छ तर तपाईँको बजेट अनुसार तपाईँले i7 लिनुभयो i5 लिनुभयो भने पनि तपाईँले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि ग्राफिक कार्ड कति छ ग्राफिक कति छ भनेर हेर्नुपर्ने कुरा बुझ्नु है ग्राफिकमा पनि तपाईँलाई अब विभिन्न कम्पनीहरूले के दिन्छ तर इन्भिडियाले ग्राफिक दिन्छ होइन अनि एएमडीले छुट्टै ग्राफिक दिन्छ ग्राफिक कार्डहरू एक्स्ट्रा राखेर दिन्छ डेस्कटपमा अथवा ल्यापटपमा ल्यापटपमा हो भने तपाईँले चाहिँ इन्टेलको ग्राफिक बाहेक अरू ग्राफिक कार्डहरू पनि पाउन सक्नुहुन्छ तर विभिन्न सफ्टवेयरहरूले चाहिँ इन्टेलको ग्राफिकलाई चाहिँ रिकमेन्डेड गर्छ अरू एक्स्ट्रा ग्राफिक भनेको चाहिँ जस्ट सपोर्टिङको लागि हो त्यो लिँदा पनि फरक पर्दैन हो त्यस कारणले ग्राफिक चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ किनकि ग्राफिक कार्ड भएन भने तपाईँको चाहिँ भिडियो प्रड्युस गर्नलाई फोटो एडिटिङ गर्नलाई चाहिँ गाह्रो हुन्छ बुझ्नुभयो नि अनि अर्को कुरो छ ऱ्याम पनि छ जस्तै तपाईँ ह्युज मात्रामा भिडियो एडिटिङ गर्नुहुन्छ जस्तै क्यामकर्डर रेड क्यामरा डिएसएलआरबाट चाहिँ भिडियो एडिटिङ गर्नु भिडियो सुट गर्नु हो र त्यो फाइलहरू तपाईँले आफ्नो कम्प्युटरमा राख्दाखेरि के त जिबीको साइजमा हुन्छ बुझ्नुभयो नि 1.5 GB 3 GB 4 GB 10 GB हो यस्तो जिबीको साइजमा चाहिँ भिडियोको साइज हुन्छ बुझ्नुभयो नि हो त्यो जिबीको साइजको फाइलहरूलाई चाहिँ तपाईँले अब विभिन्न एडिटिङ फोटो एडिटिङ सफ्टवेयरहरूमा चाहिँ तपाईँले त्यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ एक्सपोर्ट गर्नुपर्ने हुन्छ हो त्यसको लागि चाहिँ तपाईँलाई के चाहिन्छ ऱ्यामको जरुरत हुन्छ बुझ्नुभयो नि यदि तपाईँको ऱ्याम चाहिँ कति जिबीको छ त भन्दाखेरि 1 GB अथवा 2 GB को ऱ्याम छ अथवा मानव 4 GB को ऱ्याम छ भने तपाईँको भिडियोको जुन तपाईँको सुट गर्नुभएको फाइल चाहिँ अब 50 GB 60 GB छ भने उसले चाहिँ त्यो क्यापिटलले ट्रान्सफर गर्न सक्दैन तपाईँको हार्ड डिस्कमा भएको फाइललाई चाहिँ सफ्टवेयरमा लैजाने काम चाहिँ कसले गर्छ त भन्दा ऱ्यामले गर्छ बुझ्नु नि हो त्यस कारणले ऱ्याम जति बढी हो त्यति चाँडो चाहिँ उता जान्छ ट्रान्सफर रेट काम गर्नलाई अथवा एडिटिङ गर्नलाई चाहिँ सजिलो गराउने काम ऱ्यामले हो त्यस कारणले ऱ्याममा पनि तपाईँले ध्यान दिनुपर्छ ऱ्याम धेरै भयो भने चाहिँ तपाईँ भिडियो एडिटिङको लागि सजिलो हुनेछ र तपाईँ अब होइन त म मेरो सानो दिनु छ म मोबाइलबाट मेरो सानो एउटा क्यामरा छ त्योबाट सुट गर्छु भन्यो भने तपाईँलाई ऱ्यामको त्यति जरुरत पर्छ जस्तो लाग्दैन नर्मल 4 GB 8 GB ऱ्याम युज गर्दा हुन्छ तर यदि एडभान्स लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ठुलो मात्रामा चाहिँ युज बन्डलमा चाहिँ ऱ्याम युज गर्नुपर्ने हुन्छ बुझ्नु है यदि तपाईँ भिडियो एडिटिङ सफ्टवेयरमा लाग्नुभएको छ भने तपाईँले i5 प्रोसेसर भएको कम्प्युटर नै किन नहोस् तर तपाईँको चाहिँ ग्राफिक कार्ड र ऱ्याम चाहिँ इम्पोर्टेन्ट भएको हुन्छ बुझ्नु नि प्रोसेसरले त काम गर्छ तर जिपियुले चाहिँ भिडियोलाई जुन बनाउँछ नि भर्चुअल रूपमा बनाएर चाहिँ प्रड्युस गराउँछ नि हो त्यो चिज चाहिँ भएन भने चाहिँ कसरी त्यो प्रोसेसरले काम गर्ने हो त्यो पनि ध्यान दिनुपर्ने हुन्छ यदि यो भिडियो राम्रो लागेर तपाईँले आफ्नो ल्यापटप कम्प्युटर कस के लिने भनेर सोच्नुभएको छ भने लाइक कमेन्ट एन्ड सेयर गरेर नबिर्सनु होला हामी यस्तै यस्तै टेक्नोलोजी भिडियोहरू लिएर आउनेछौँ